प्रदेशका अध्यक्ष, केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, आज पार्टी प्रवेश गर्ने अजय गुप्ताजी लगायत सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज मलाई फेरि रौतहट आउने मौका मिलेकोमा अत्यन्तै खुसी लागेको छ। म केही समय अगाडि पनि यस ठाउँमा आएको थिएँ र तपाईँहरूलाई सम्बोधन गर्ने मौका मिलेको थियो निकै लामो समयपछि। तर यसपल्ट छोटो समयकै अन्तरालमा केही महिनाभित्रै म यस ठाउँमा आउने र तपाईँहरूसँग भेटघाट गर्ने मौका मिलेको छ। म खुसी व्यक्त गर्न चाहन्छु, मलाई धेरै खुसी लागेको छ। तपाईँहरूको उत्साह हेरेर अझ मलाई ज्यादै खुसी लागेको छ र म आफै उत्साहित भएँ। आज नेकपा एमालेमा प्रवेश गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विभिन्न पार्टी परित्याग गरेर यो देश बनाउने संकल्प बोकेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अठोट बोकेर आफ्नो राष्ट्रिय आकांक्षालाई साकार पार्ने संकल्पका साथ नेकपा एमालेमा प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूलाई सफलता मिल्दै जाओस् र तपाईँहरूलाई ठुल्ठुला सफलताहरू हात पर्दै जाओस्। धेरै धेरै शुभकामना। तपाईँहरूले लामो समय राजनीति गरेर विभिन्न पार्टीहरू हेरेर नेकपा एमालेलाई छान्नु भएको छ। नेकपा एमाले अरूभन्दा तुलनै गर्न नसकिने गरी फरक लोकतान्त्रिक पार्टी, यो जनताको पार्टी, जनताका हितका निम्ति काम गर्ने भ्रष्टाचार विरोधी पार्टी, विकासवादी पार्टी र यसले विकास गर्छ। यो कुरा तपाईँहरूले मैले भनिरहनु पर्दैन, तपाईँहरूले देखिसक्नु भएको कि तपाईँहरू नेकपा एमाले, खास गरी एमालेको सरकार हुँदा र म प्रधानमन्त्री हुँदा तराईको समग्र विकासको लागि मेचीदेखि मार्गालीसम्म सम्पूर्ण तराईका 21वटै जिल्ला, सबै जिल्लाहरू विकासको कसरी लहर चल्यो त्यो यहाँहरूले देख्नुभएको छ। हुलाकी राजमार्ग भन्नुहोस् कि अथवा पुरानो राजमार्ग चौडा गर्ने भन्नुहोस् कि पूर्व पश्चिम रेल भन्नुहोस् कि अथवा राजमार्गबाट सदरमुकाम जोड्ने बाटाहरू भन्नुहोस् कि अथवा शहरी विकास कार्यक्रम अन्तर्गत धेरै करोड रुपियाँ यसै पालिकामा पनि हामीले धेरै करोड रुपियाँ छुट्याएका छौँ यस पालिकाको विकासको लागि। तर तपाईँहरूलाई थाहा छ, काम गरेको देख्न नसक्ने, आफ्नो काम गर्न नसक्ने, अरूले काम गरेको देख्न नसक्ने केही नेताहरू छन्, केही पार्टीहरू छन्। देशको भलो हेर्न नसक्ने, ज्येष्ठ नागरिकहरूले भत्ता पाएको सार्न नसक्ने, अपाङ्गता भएका अशक्त व्यक्तिहरूले सहायता पाएको देख्न नसक्ने, गरिबले छोराछोरी पढाउने स्थिति परेको देख्न नसक्ने, प्रहरीका जवानहरू, सेनाका जवानहरू, शस्त्र प्रहरीका जवानहरू, कर्मचारीहरू या अधिकारी तर कसैको पनि तनखा बढेको देख्न नसक्ने, शिक्षक प्राध्यापकहरूको तनखा बढेको देख्न नसक्ने, त्यस प्रकारका प्रवृत्ति भएका व्यक्तिहरू। तपाईँहरूलाई थाहा छ, नेकपा एमाले 3 वर्ष सरकार चलाउँछ, अरूले 20-25 वर्षमा गर्न नसकेको काम 3 वर्षमा गरेर देखायो। तपाईँहरूलाई थाहा छ, हामीले अनेक आयोजनाहरू यस ठाउँमा पनि ल्यायौँ, तर ती आयोजनाहरू
अपने सब बैठ के कुर्सी पर ना रेकॉर्ड कर सके तर माधव नेपाल प्रधानमन्त्री 21 महिना हुँदा एउटा पेसेन्टको लाग्छ बैठी में रेकॉर्ड हो सकल। अब हामी सरकारमा आएपछि खास गरी मैले नेतृत्व गरेपछि हुलाकी राजमार्गदेखि लिएर सडक शहरी विकासदेखि लिएर हुलाकी राजमार्गसँग सम्बन्धित स्मार्ट सिटी यस ठाउँमै कमसेकम 13वटा स्मार्ट सिटी निर्माण गर्ने काम के कामहरू शहरी विकासको सन्दर्भमा म सबै काम गर्ने साथीहरू मन्त्री परिषदमा रहेर म सबै काम गर्ने साथीहरू रघुवीर महाशय अथवा प्रभु शाह अथवा राणा शाह अनेक साथीहरू असाधारण काम गर्नुभएको छ। छोटो म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यदि उहाँहरूले तराईको विकासका लागि यस ठाउँको विकासका लागि मलाई नधर्स्याएको भए मलाई यसो गरौँ भनेर सुझाव नदिएको भए मेरो पनि कतिपय ठाउँमा ध्यान नपुग्न सक्छ। तर उहाँहरूले राजमार्गको स्तरोन्नतिदेखि लिएर कृषिको आधुनिकीकरणदेखि लिएर व्यावसायिकीकरणदेखि लिएर सहरको विकास हरेक सदरमुकामका सहरहरूको विकास हरेक नगरपालिकाको विकास सघन शहरी कार्यक्रम अन्तर्गतका विकास खाने पानीको विकास शिक्षाको विकास स्वास्थ्यको विकास एउटा मात्रै होइन हामीले मदरसाको विकास मदरसा क्षेत्रमा मदरसामा हुने पढाइ अरू राष्ट्रिय पढाइसँग जोडेर विद्यार्थी पछाडि नपरुन् सबै जाति भाषा धर्म संस्कृतिका सबै आस्था मान्ने विद्यार्थीहरू सबैका बालबालिका पढ्न पाउन् उन्नति प्रगति गर्न पाउन् भनेर हामीले विशेष कदम हाल्यौँ। मैले धेरै कुरा भनिरहनुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई देख्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु आज प्रवेश गरेका साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू नेकपा एमालेमा प्रवेश गरेर आजभन्दा भोलिभन्दा पछि बढ्ता खुसी हुँदै जानुहुनेछ प्रसन्न हुँदै जानुहुनेछ उत्साह बढाउँदै जानुहुनेछ उत्साह बढाउँदै जानुहुनेछ। तपाईँहरूलाई कुनै किन एमाले प्रवेश गरेछु भन्ने जस्तो पछुतो पर्ने छैन। तपाईँहरू अझ उत्साहित भएर तपाईँहरूलाई के लाग्दैछ भने अहिलेसम्म एमालेमा प्रवेश नगरेर गल्ती गरे पहिले नै एमालेमा प्रवेश गर्नुपर्ने रहेछ भन्ने लाग्दछ। नेकपा एमाले तपाईँहरूलाई तदनुसारको जिम्मेवारी यो पनि प्रदान गर्छ। यस अनुसार तपाईँहरूलाई जिम्मेवारी दिने कुराहरू अगाडि बढाउने कुराहरू यथोचित ढङ्गले गर्नेछ कुनै भेदभाव छैन। आज म आउँदा हेलिकप्टर यता गाउँतिर आउनै सकेन मौसमका कारणले तपाईँहरूलाई थाहा छ। तपाईँहरू आफैले मैदान छोड्नु पऱ्यो आफै पाखा पाखा भएर लाग्नु पऱ्यो। त्यस्तो अवस्थामा हामीलाई पनि पानीले छेक्दै गौर आउन हिँडेको यहाँ नजिकैबाट पनि छेकेको राख्छ र हामी त्यहाँ लामो समय प्रतीक्षा गर्न पऱ्यो। बल्ल मौसम पुग्यो र हामी यसमा जे होस् दिनै भए पनि हामी आयौँ तपाईँहरूसँग भेट भयो साथीहरू प्रवेश गर्नुभयो धेरै साथीहरूले प्रवेश मौका पाउनु भएको छैन। म आग्रह गर्छु म हिँडिसकेपछि पनि साथीहरू सम्पूर्ण साथीहरू धैर्यताका साथ प्रवेशको कार्यक्रमलाई अगाडि बढाउनुहोस्। म सबै साथीहरूलाई आग्रह गर्छु यो कार्यक्रम प्रवेशको अन्तिम होइन। फेरि हामी प्रवेशको कार्यक्रम गर्नेछौँ रौतहटमा जबसम्म अरू पार्टीहरूको यसो सामना नाडी चलिरहन्छ तबसम्म एमाले प्रवेश यसो नाकको कामका साथ जबसम्म अरू पार्टीको चलिरहन्छ तबसम्म एमाले प्रवेश कार्यक्रम चलाइन्छ। अथवा विकास निर्माण नगर्ने काम नगर्ने भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई प्रमोसन गर्ने भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने भ्रष्टाचारलाई बढावा दिने
विकासका काम नगर्ने त्यस्ता पार्टी र त्यस्ता नेताहरूलाई विदा सम्पूर्ण रूपमा नगरेसम्म रौतहटवासीहरूले विश्राम लिनु हुँदैन भन्ने मेरो धारणा छ। तपाईँहरूले विकास रौतहट मात्रै पछाडि पर्नु भने कुनै जरुरी छैन। रौतहटका सम्पूर्ण बालबालिकाहरू विद्यालयमा हुनुपर्छ, सम्पूर्ण बालबालिका। आज मात्रै भर्खर हुम्लाको हिमाल पारिपट्टि चीनको सिमाना त्यहाँका 3टा बालिकाहरू पहिले पढाउने भनेर हिँडाएको आज बिहान मेरो आइपुगे र अहिले मलाई हेलिकप्टरसम्म छोड्न पनि ती बच्चीहरू आइरहेको अत्यन्तै खुसी छ। उनीहरूले काठमाडौँ कल्पना गरेका थिए। उनीहरू त हिमालका खोजमा जन्मिएका, हिमालको खोजमा हुर्किँदै गएका बालबालिका काठमाडौँ आइपुग्दा उनीहरू आश्चर्यचकित भएका छन्। र अब उनीहरूले आधुनिक शिक्षा, राम्रा विद्यालयहरूमा शिक्षा काठमाडौँमा पाउँछ। यस्तो ठुलो ठाउँमा पनि पढ्ने इच्छा मान्छेहरूले राखिरहेका छन्, पढेका छन्। म यहाँका सम्पूर्ण अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, अन्धविश्वास र भ्रमहरूमा नपर्नु। आफ्नै आमा दिदीबहिनीहरूलाई बोक्सी भनेर आरोप लगाउने त्यो मूर्खता अब हामी नगर्छौँ। कोही पनि बोक्सी हुँदैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, बोक्सी हुन्थ्यो भने यो गाउँघरका गरिब निमुखाहरूलाई बोक्सी किन लाग्थ्यो? बोक्सी हुन्थ्यो भने मसँग चुनाव किन गर्नु पर्थ्यो? अदालतमा मुद्दा हाल्न किन जानु पर्थ्यो? मलाई बोक्सी लगाइदिए हुन्थ्यो, बोक्सी लगाइदिए हुन्थ्यो होला नि। बोक्सी लाग्ने म अहिले पनि भन्छु, बोक्सी हुन्छ भने, कोही बोक्सी हुन्छ भने मलाई लगाइदियो। बोक्सी हुन्छ, बोक्सी हुने के लगाउने अदालत गएर मुद्दा हालेर परमादेश ल्याउनु पर्थ्यो, बोक्सी लगाइदिए भइहाल्छ। हुँदैन, यो भ्रम छोड्यो। हामी विकासको बाटोमा अगाडि जाउँ। आजको जमानामा अगाडि बढौँ। हाम्रा बालबालिकाको, हाम्रा अभिभावकहरूलाई, जानभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रा बालबालिकाहरूलाई अनिवार्य रूपमा हामी गरिब भए पनि त्यस्तै भए पनि हाम्रा घरका छेउछेउमा विद्यालय छ। पहाडका ठाउँहरूमा 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा हिँडेर विद्यालय पुग्नुपर्छ। त्यो ठाउँमा बालबालिकाहरू पढिरहेका छन्। पहाडको जिन्दगी सजिलो छैन। त्यहाँ मान्छे पढिराखेको छ, त्यहाँ धान फल्दैन। त्यस्ता ठाउँहरूमा आलु मात्रै फल्ने ठाउँमा मकै फल्दैन, कोदो फल्दैन, आलु मात्रै फल्छ। वा भन्ने एउटा हुन्छ त्यो गहुँ, त्यो अलिअलि फल्छ। सबै कुरो भाषा हुन्छ। त्यस्तो ठाउँमा मान्छे छोराछोरी पढाइरहेको छ। हाम्रो घर छेउछेउमा म आग्रह गर्न चाहन्छु, अब हामी पछाडि पर्नु हुँदैन। हामी हरेकले सचेत भएर अगाडि बढ्नुपर्छ, विकासका तर्फमा अगाडि बढ्नुपर्छ। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, रोजगारीका अवसरहरू युवाहरूलाई मात्र हुनुपर्छ, तर रोजगारीका अवसर मात्रै होइन। युवाहरू आउन थालेछन्, स्वरोजगार हुन थालेछ, उद्यमशीलताको सुरु, नयाँ कामको सुरु, सब्जी खेतीको सुरु, अरू प्रकारका फलफुल खेतीको सुरु, बागवानीको सुरु, विभिन्न जग्गाले मिलेर सहकारी गरेर आधुनिक खेती गरेर यो जमिन 10 सुन फल्ने जमिन, यो सुन फल्ने जमिनलाई हामी साँच्चै सुन बनाउँ फेर जानु पर्यो। जस्तो उत्पादन हुनुपर्ने हो त्यसको चौथाइ पनि उत्पादन भएको छैन। उत्पादन बनाउँ, पशुपालन नयाँ ढङ्गले गरौँ, हरेक चिज नयाँ ढङ्गले गरौँ। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, विदेश जानु मात्रै नहेरौँ, हाम्रै गाउँमा सुन फल्न सक्छ, हाम्रै गाउँमा विकास हुन सक्छ, हाम्रै गाउँमा रोजगारीका अवसरहरू सृजना हुन सक्छ। यो सामाजिक जागरणको अभियानमा पनि हामी हुनुपर्दछ। म नेकपा एमालेका सबैजनालाई भन्न चाहन्छु, नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, हामी हरेक हिसाबले नमुना बनेर जनतालाई बाटो देखाउनु पर्दछ। हाम्रा साथीहरू
के भन्न चाहन्छु भने यहाँका जनतामा विकासको भोग छ, गरिबी छैन त्यो अन्त्य गर्नुपर्नेछ, अशिक्षा छ यहाँ त्यो अन्त्य गर्नुपर्नेछ, पछौटेपन छ त्यसलाई अन्त्य गरेर समृद्धि हासिल गर्नुपर्नेछ, विकास ल्याउनु पर्नेछ, अगाडि बढ्नुपर्नेछ, आधुनिक नेपाल बनाउनु पर्नेछ, आधुनिक जिल्ला बनाउनु पर्नेछ, विकसित जिल्ला बनाउनु पर्नेछ। त्यसका लागि नेकपा एमाले तपाईँ हामी सबै लाग्यौँ भने, देशभरिका हामी दाजुभाइ दिदीबहिनीहरू लाग्यौँ भने नेकपा एमालेको सरकार बन्दैन र नेकपा एमालेको सरकार बनाउन सकिन्छ, बन्छ र अनिवार्य रूपमा नेकपा एमालेको सरकार बनाउनुपर्छ। एमालेको सरकार बनेन भने अहिले 1 वर्षमा हामीले देख्यौँ एमालेको सरकार हटेपछि के भयो। अहिले योजनाहरू अघि प्रभु शाहजीले भन्नुभयो, 100 योजनाहरू यहाँका मात्रै 100 योजनाहरू परेका छन्। 1400 योजना सडकका योजना मात्रै 1400 कटेका छन् देशका। अरू अनेक योजनाहरू शिक्षा क्षेत्रका, खानेपानीका, विद्युतीकरणका, विभिन्न ठाउँका, बाटाघाटाका, पुलका अनेक योजनाहरू, ती योजनाहरू काटिएका, त्यसै ठाउँका मात्रै 100 योजनाहरू काटिएका। त्यसकारण देशलाई बर्बाद हुनबाट जोगाउनका लागि अब एमाले सरकार बनेको छ। साथीहरूलाई यदि लाग्न सक्छ 5 दल एकातिर 6 दल एकातिर भनेर, त्यो 6 दल भन्ने कुरालाई अब नाम मात्रैका दल, साइनबोर्ड मात्रैका दल बनाइदिनुपर्छ। सारा जनताले मात्र दलहरू, भ्रष्टाचार गर्न पल्टेका दलहरू, खाना पल्टेका दलहरू, खानाका लागि सरकारमा जान, जसरी पनि सरकारमा पुग्न खोज्ने दलहरू, तिनीहरूलाई हामीले पराजित गरेको छ। देश बचाउनका लागि, देशको विकास गर्नका लागि तपाईँ हामी त्यस्ता दलहरूलाई पराजित गर्नुपर्छ। एमालेको सरकार, एमाले म तपाईँहरूलाई भन्न चाहन्छु, देशभरिको विकासको कामलाई नेकपा एमालेले अगाडि बढाएको, त्यस ठाउँको विकास त्यसलाई पनि नेकपा एमालेले अगाडि बढाएको। यहाँका नदी नियन्त्रणका समस्याहरू, बागमतीका समस्याहरू, बकैयाका समस्या आदि समस्याहरू हामीले देखिरहेका छौँ। यी समस्याहरू समाधान गर्न यहाँ डुबानको समस्या गौरको मैले देखेको छु, प्रयास पनि हामीले गरिरहेका छौँ। ती समस्याहरू समाधान गर्न मैले भारतका प्रधानमन्त्रीजीसँग पनि यो डुबानको समस्या समाधान गर्न वार्ता गरेको, संयुक्त निरीक्षण टोली आएको हो र यसलाई डुबान कसरी अन्त्य गर्ने, गौरको डुबान हट्नै पर्छ, नेपालका विविध क्षेत्रमा भएका डुबानहरू हट्नै पर्छ। कैलालीमा डुबान छ, गौरमा डुबान छ, अरू विभिन्न ठाउँमा डुबान छ, ती डुबानहरू हट्नै पर्छ। पानीलाई आफ्नो बहाव, आफ्नो धारमा बग्न दिनुपर्दछ, डुबान गर्न पाइन्छ। त्यसकारण मैले भारत सरकारसँग पनि कुरा गरेँ। अब अहिलेको सरकार चाहिँ यो कुनै कुरा गर्न सक्ने त्यो क्षमता भएको सरकार छ। त्यसकारण यसले केही कसै कुरा गर्न सक्दैन। यहाँका समस्याहरू मैले बुझेको छु। खानेपानीका, स्वच्छ खानेपानीको प्रयास गर्नु, स्वच्छ खानेपानीका, यहाँका बालबालिकाका शिक्षाका, उचित शिक्षाका अधिकार, यहाँका जनताका स्वास्थ्यका अधिकार, यहाँका जनताका डुबानमा पर्न नपर्ने अधिकार, यहाँका जनताले राम्रो रोजगारीका अवसर, उत्पादनको लागि शिक्षा दीक्षा प्राप्त गर्ने अधिकार, आमदानी गर्ने अधिकार र समृद्ध हुने अधिकार, ती अधिकारहरू प्राप्त गर्नुपर्नेछ। त्यो कुरा नेकपा एमालेले दिएको। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी अब अहिले त अरू कुराबाट होइन, हामीले नेकपा एमालेको सरकार, बहुमतको सरकार बनाउनु परेको छ। त्यसकारण हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यस कार्यमा लाग्न
आज जसरी नेपाली कङ्ग्रेसबाट नेकपा माओवादी केन्द्रबाट तथाकथित एकीकृत समाजवादी भन्ने पार्टीबाट जसपाबाट लोकसभाबाट सबै पार्टीहरूबाट नेकपा एमालेमा साथीहरू प्रवेश गर्नुभएको छ। यो अत्यन्तै राम्रो लक्ष्य हो। यो देशमा एमालेको सरकार बनाउने दिशातर्फ यो एउटा निर्णायक कदम हो, अभियान हो, यो यात्रा हो। यस अभियानलाई अगाडि बढाउन सबैलाई आग्रह गर्दछु। यस अभियानलाई अगाडि बढाउन नेकपा एमालेको सरकार यस अभियानलाई एमाले प्रवेशको अभियानलाई अगाडि बढाउन गठबन्धनको भ्रष्टाचारी सरकारलाई, निकम्मा सरकारलाई हटाए विकासको अभियन्ता, सामाजिक न्यायको अभियन्ता, सुशासन र शान्तिको नायकत्व दिने अभियन्ता नेकपा एमालेको सरकार हो। विकासको अभियन्ता एमालेको सरकार हो। त्यसका लागि साथीहरू प्रवेश गर्नुभएको छ। यसै उद्देश्यका लागि म फेरि एकपल्ट आज प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्छु, शुभकामना भन्न चाहन्छु। बाँकी साथीहरूलाई आज प्रवेश यहाँ भएका साथीहरू प्रवेश गर्न आग्रह गर्दै आज यहाँ नभएका साथीहरू अझै प्रवेश गरौँ कि नगरौँ भन्ने लागिरहेका अथवा प्रवेश गर्ने सोच बनाएर पनि प्रवेश गर्न नभ्याएका 4% नमिलेका साथीहरूलाई पनि नेकपा एमालेमा प्रवेश गर्नका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। एमाले तपाईँहरूको पार्टी हो, किसानको पार्टी हो, गरिबहरूको पार्टी हो। यो एउटा जात विशेषको होइन, एउटा भूगोल विशेषको होइन। पार्टी राष्ट्रिय हो। पार्टी भनेको देशभरि देश बनाउने सङ्कल्प बनेको होइन। पार्टी साम्प्रदायिक विद्वेष भड्काउने होइन। पार्टी भनेको सामाजिक न्याय र समानता सहित सामाजिक सद्भाव कायम गर्ने यो उद्देश्य बोकेको हुन्छ पार्टी। यस आधारमा सामाजिक सद्भावका आधारमा एकताबद्ध भएर राष्ट्र निर्माणको काममा लाग्छ, त्यसलाई पार्टी त्यसकारण आग्रह गर्न चाहन्छु अरू पनि साथीहरू नेकपा एमालेमा प्रवेश गाउँको विकास, रौतहटको विकास यसको जिम्मा एमाले साथीहरूले चिन्ता गर्नु पर्दैन। त्यति भनेर फेरि हामीलाई काठमाडौँ बोल्नु पर्दैन। आज फेरि राजनीतिक कार्यक्रमहरू छन्, भोलि बिहानका कार्यक्रमहरू छन् र मौसम 18 कुनै बेला कहीँ पनि मौसम त्यो बाटो जान सक्छ। त्यस कारण हामी अब ढिला यहाँहरूसँग भेटघाट भयो, अत्यन्तै खुसी लाग्यो। साथीहरू प्रवेश गर्नुभयो, अत्यन्तै खुसी लाग्यो। यस उत्साहपूर्ण कार्यक्रमको आयोजनाका लागि आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रवेश गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैलाई स्वागत गर्दै सबैमा शुभकामना गर्दै आफ्नो भनाइ सुनाउँछु र बिदा पनि हुन्छु।